बाहिर बढेको चिसोले भित्र तपाईलाई छोएको छैन त्यतिसम्म बुझ्न सकिन्छ। तर बाहिर पर्न खोजिरहेको शीतले जराका गुणहरूमा त्राइमा मच्छिएको होला अनुमान गर्न सकिन्छ नि। बादल फाटिसकेको छ भने तपाईलाई यहाँ बादल फाटेको हो बादल फाटेको होइन पत्तो नै लाग्दैन हो। बचेराहरू माउका ओथोरामा बिहान लाग्ने घामको गीतको प्रतीक्षामा छन्। तपाई ती सबैमा बेखबर जीवनको जोड घटाउ भन्दा अझै पर गुणन भागा गरेर हिसाब निकाल्न खोजिरहनु भएको छ। जोड घटाउ त जसले पनि गर्छ, तपाईँ त्योभन्दा पनि पर गएर गुणन भागा गरेर हिसाब निकाल्न खोजिरहनु भएको छ। म तरलीको यो साँझ भारी घाँटी चिसो घाँटी दिएर तपाईसित बही खाता पल्टाएर लेखा परीक्षणको शैलीमा आफूलाई देखाउन हिसाब उल्टा पुल्टा जोसुकैको पनि भएको छ यो जिन्दगीमा। के यो जिन्दगीमा तपाईँ हामी अब्बाद हुनै सक्दैनौं। तपाईको पनि हिसाब किताब उल्टो पुल्टो भएको हुन सक्छ। हामीसित एउटा ग्रन्थि जन्मजात भयो रह्यो भन्नु हामीभित्र त्यो ग्रन्थि ग्ल्यान्ड्स भन्छ नि विषालु भएर बस्यो। सुख खोज्ने हाम्रो ग्रन्थि त्यो प्राप्तिमय जीवनको विषालु थियो कि जुन हामी सुख खोज्ने जुन ग्रन्थि बोकेर हिँड्छौं नि हो त्यसबाट हाम्रो खुशहाल जीवनलाई मन्द विष मात्रै उपलब्ध भयो। हेर्नुस् हामीले पत्तै नपाई हाम्रो सारा जीवन रद्दी भयो। बेकामे खुशी खोज्ने चाहना खुशी पाउने लालसाको खोज जुन हामी भित्र सायद जन्मजात आएको हो कि आयो जसरी भए आयो। हामी जहिल्यै भिडेर मसुर भएर त्यसलाई छिन्न खोज्न जिन्दगीमा बलजफ्ती गरिरह्यौं। हामीले खुशीलाई खोज्न खोज्यौं कि बलजफ्ती गर्न खोज्यौं कि मिल्यो म भन्दिन। सायद मिलेको भए तपाईँ तरलीमा हुनुहुन्थेन। मिलेन सबैलाई म त्यो पनि भन्दिन। तर भन्न कति मात्रै सकेको छु भने सुख जसलाई हामीले खोज बनायौं त्यो त विषालु ग्रन्थि पो रहेछ गलगाड र जिन्दगीभर हामी त्यसलाई बोकी हिँड्यौं। यहुदीहरूमा हासिदिक एउटा पन्थ छ। हासिदिक पन्थमा बोल्ने गरिन्छ खुशी खोज्दै गर्दा असाध्यै नाकाम हुन्छ। हामी सन्तोकबाट भाग्छौं पलायन गर्छौं। हासिदिक सम्प्रदायले सन्तोषलाई बेसमारी कुँदेर निकालेका छन् आफ्नो अध्यात्म जीवनशैलीमा। ती खुशीको खोजलाई छुट्टै विषय नै बनाउँदैनन्, बरु आफ्ना वरिपरि घट्ने घटनाहरूको तालमेलमा संगतिमा त्यसबाट निकाल्छन् के
तिनको जीवन शैलीमा सन्तोक मान्ने विषयहरूबाट नै खुशी मथिने हो। यो बेग्लै परिकार हुँदै होइन, खुशी भन्ने कुरा बेग्लै परिकार होइन। हासिदिक सम्प्रदायमा हासिदिक पन्थका विचारहरू पढिरहँदा तपाईलाई एक तमासले आफूसित केन्द्रित गराउनेछ। त्यसले आफूभित्र मात्र केन्द्रित गराउँछ। त्यो पढिरहनु भयो भने आफ्नो जीवनमा उपलब्ध हुनुसित एउटा गहिरो बोध दिन थाल्दछ। तपाई आफूसित उपलब्ध अहिलेका क्षणहरूप्रति कृतज्ञ हुन थाल्नुहुनेछ। सन्तोकले खुशीहरूलाई जहिले उत्सव बनाउँछ, खोज्दैन, भौतारिन्न, भएको प्रति ऊ ध्यानस्थ हुन्छ। कति सजिलो, कति सरल सूत्र निकालेका छन् यो आस्तिक पन्थीहरूले। हामी जहिल्यै खुशीलाई, सुखहरूलाई विशिष्ट अवस्थाको दर्जा दिएर आफूलाई त्यसबाट छुट्याउँछौं के। जिन्दगीमा खुशी प्राप्ति विशिष्ट अवस्था बनाउँदा हामीसित दुःख बढेको मात्रै छ। सायद जीवनधर्मीहरू त्यसैले पनि जीवनका साधारण भन्दा साधारण खुशीहरू नै तपाईको प्राप्तिको सबभन्दा ठूलो खुशी हो, प्रसन्नता हो भन्छन्। त्यो बेग्लै होइन कि हामीले खुशीलाई बेग्लै बनाइदिउँ। तपाईसित मिलिरहने दैनिकी विषयहरू नै तपाईसित मिलिरहने दैनिकी विषयहरूकै सह उत्पादन हुन् तपाईका खुशीहरू, सुखहरू। दैनिकी जीवनका बौद्ध दर्शनका साना साना ज्ञान सामग्रीहरू उनेर त्यसमा तपाईँ बस्नुभयो भने एउटा गहिरो अर्थ दिने भेद खुल्छ। बुद्ध पुरुषहरू जहिल्यै आफ्नो नियति चिन्नको लागि उत्प्रेरित गर्दछन्। जहिल्यै पनि आफ्नो नियति चिन्नु तिनको भनाइमा आफू अनुकूल हुनु हो कि। आफू अनुकूल हुनुलाई बौद्ध दर्शनमा लामो व्याख्या गरिएको छ। आफू अनुकूल हुने, स्वयं अनुकूल हुनुलाई बौद्ध मार्गीहरू सुखमा उपलब्ध हुने बताउँछन्। ती तपाईका दुःखको परिभाषा पनि असाध्यै सजिलो र सरल गरी गर्दछन्। तपाईँ जसै आफ्नो स्वभावको प्रतिकूल जिउन थाल्नुहुन्छ, तपाईँ जीवनमा दुःखमा पर्न थाल्नुहुन्छ। बौद्ध परम्परामा दुःखलाई सूचक भनिन्छ कि दुःखले त्यसलाई खबर दिएको मात्रै हो कि कतै गडबड भएको छ। तपाईसित दुःख किन आएको छ भने तपाईलाई यो सूचना दिन आएका छन् कि कतै गडबड भएको छ तपाईको जिन्दगीमा। तपाई आफू अनुकूल रहनु भएको छैन। हामी आफ्नो स्वभाव चिन्न भूल गर्छौं र त्यहीबाट जिन्दगीमा उटपटाङ सुरु हुन्छ। हामीसित सारा भाम्रो त्यसैले आएको हेर्नुहोस्। बुद्धले कतै भनेका छन्, खुशीको सबभन्दा ठूलो स्रोत अर्काको हृदयमा बास मागेर बस्नु। कस्तो अपत्यारिलो कुरा गरे बुद्धले। सायद त्यसैले पनि बुद्ध भएका हुन्। खुशीको सबभन्दा ठूलो स्रोत अर्काको हृदयमा बास बस्न जानु। जसै तपाईँ पूरा भक्ति देखाएर अरूको भलाइको लागि काम गर्न थाल्नुहुन्छ, तपाईको सुखको आधार त्यहीबाट बन्न थाल्दछ। त्यो स्वेटर बुने जस्तै बिस्तारै बुन्न थालिन्छ। हाम्रो जीवनमा सुखदका व्याकरणहरू हामीले नै धेरै ठाउँमा खलबलाएका छौं। तपाईले
वास्ता नगरिदिएको तथ्य कति मात्रै हो भने तपाईँ जस्तो गरी सुख चाहिरहनु भएको छ त्यसै गरी अरू पनि सुख चाहिरहेका छन्। तर सुख प्राप्ति गर्ने कुराप्रति तपाईँ बेग्लै नियम निर्माण गर्न थाल्नुहुन्छ। फेरि तपाईसित असाध्यै सजिलो तर्क छ, बरु अरूलाई दुःख भए पनि होस् तर मेरो सुख प्राप्ति सुनिश्चित हुनुपर्दछ। तपाईँले गडबडी बुझ्नुभयो। अब हेर्दा अटपटा होइन, सुन्दा पनि ठिस जस्तो लाग्छ, तर सुखको व्याकरण बिग्रियो। तपाईँ आफ्नो स्वभाव विपरीत हिँड्न तयार हुनुभयो। तपाईँको स्वभाव त्यो होइन, तर तपाईँ त्यो स्वभावको विपरीत हिँड्न तयार हुनुभयो। तपाईँ अर्कोलाई दुःख दिनसम्म तयार हुनुभयो। आफ्नो सुखको लागि खाल्डो तपाईँ भला अर्कैको लागि खन्नुहुन्छ, तर पर्ने त तपाईँ नै हो नि। साना साना नानीहरूले गरेको देख्नु भएको छ नि, ती कतै कुनै कडा वस्तुसँग ठोकिन्छन्। सानोमा हिँड्दाखेरि ठोक्करको दुखाइ भुलाउन ऊ त्यही कठोर वस्तुलाई हातले प्रहार गरी बदला लिए जस्तो गर्छ। यदि कुर्सीसँग ठोकिएको छ भने कुर्सी तैँले मलाई किन ठोकिस, तैँले गर्दा मेरो दुखेको भनेर त्यो कुर्सीलाई पिट्छ। उसलाई लाग्छ उसलाई ठोक्काएर दुखाउने त्यो वस्तु हो, त्यसलाई कुटेर दुखाउँदा दण्डित गर्न सकिन्छ। ऊ दण्डतिर सोच्छ, जसले दुखाए उसलाई दुःख दिन्छ। तर साना नानी के बिर्सिदिन्छन् भने चोट दिँदा सबभन्दा पहिला चोट आफैलाई लाग्ने हो कि त्यो टेबुलको ह्यान्डललाई हातले ट्याम्म कुट्दाखेरि चोट हातमा लाग्छ के। सायद बुद्धले लामो भोगाएपछि निष्कर्ष त्यसैले दिएका हुन्, तिमी जति अरूलाई आफू जस्तै भलाइ हुने गरी काम गर्छौ सुख त्यहीबाट बन्दै जान्छ। अरूको सुखमा आफ्नो प्रतिबिम्ब देख्न थालेदेखि मात्र तपाईको खुसीको हिसाब सुरु हुन्छ। कुनै हिसाब नराखी, कुनै बही खाता नबोकी जतिखेर तपाईँ आफूले खोज्ने गरेका खुसीहरू अरूले प्राप्त गर्ने गरी काम गर्न थाल्नुहुन्छ, निस्वार्थ रूपमा धेरै बौद्ध मार्गीहरू भन्छन् तपाईको खुसीको निर्माण त्यहीँनिर हुन सक्छ, त्यहीँनिर फुलिरहेको हुन सक्छ। जापानीहरूले यसलाई असाध्यै गहिरो रूपमा आफ्नो जीवनशैलीमा भित्र्याएका छन्। हेर्नुहोस्, ती हनामी भन्छन् त्यसलाई। अबको 2-3 महिना पछि जापानका बस्तीहरूमा साकुरा फूल पैयौं बेहिसाब वैशालु भएर फुल्छ। ती पैयौं फुलेपछि उत्सवको रूपमा प्रस्तुत हुन्छन्। जीवनको क्षणभङ्गुरतालाई उत्सवको रूप दिने जापानी समाजको यो शैलीले धेरैलाई भुत्तुक्कै बनाएको छ। तिनलाई थाहा छ घात पनि छ, घाउ पनि छ जीवनमा, र पनि बिना कुनै लोभ, बिना कुनै लालच, बिना कुनै आशा ती जीवनको आजसित जोडिन्छन् र साकुरा फुल भनेर उत्सव गर्छन्। जिन्दगीमा जो आएको छ त्यसलाई उत्सव मनाउनु ती सुख भन्छन्, खुसी भन्छन्। झाङझाउ हो उनको नाम। क्रिश्चियन वर्ष सुरु हुनु अघिको 4औं शताब्दीतिर चिनिया दार्शनिक चाङत्सु भन्न जानिन्छ उनलाई। उनले एउटा निचोड दिएका छन्। म लगभग उनको निचोडसित जोडिएर बसेको छु यतिखेर। उनी भन्छन् जीवनको खुशी त्यहाँबाट निश्चित हुन्छ, निस्किन्छ जहाँ तपाईको सुखको खोज सकिन्छ।
असाध्यै सानो कुरा गरेका छन् तर रमाइलो कुरा गरेका छन्। जहाँ तपाईको सुखको खोज सकिन्छ नि त्यहीबाट तपाईको खुशी तपाईको सुख जन्मिन थाल्छ रे कि। बडो गहिरो अर्थमा उनले भनेका छन् तपाई सुख खोज्न जुन क्षण छोड्नुहुन्छ सुख मिल्यो मिली त गयो। मित्र यो भन्दा सरल यो भन्दा सहज सूत्र जीवनमा के होला भन्नुस् त। तपाईसित जसरी म यतिखेर साटिएको छु मन भुतुक्कै हुन्छ तपाईसित बस्दाखेरि। लाइफ बॉय तरेरी यो जिन्दगीमा नि सबै गल्तीहरूलाई आफ्नो बनाएर बस्न सक्नुहुन्न। जीवनका गल्तीहरू सिक्ने हो कि आफ्नो बनाउने होइन। अरूले गरेका गल्तीहरूलाई त वेद बनाउने हो। वेद बुझ्नुहुन्छ नि धार्मिक ग्रन्थ। यो जिन्दगी साह्रै छोटो छ। तपाई आफ्ना गल्तीहरूबाट मात्रै सिक्छु भन्ने हो भने पुग्दैन। तपाईलाई यो जिन्दगी आफ्नो गल्तीबाट मात्रै सिक्छु भन्नुभयो भने पुग्दैन। र तपाई अरूले गरेका गल्तीहरूमा ठिस अहंकारी भएर बस्नै मिल्दैन। त्यसले गरेको गल्ती मलाई के मतलब छु मतलब भन्न मिल्दैन। अरूले गरेका गल्तीहरू फेरि हामी गरिदिन्छौँ भने त्यो जस्तो व्यर्थता के होला। यो मानव सभ्यतामा मान्छे मात्रै यस्तो प्राणी हो मित्र जसले अरूका गल्तीहरूलाई ज्ञानको रूपमा सिहारेका छन्। यो तपाईँ हामी बाँचेको जगतमा जति पनि आविष्कार भएका छन् तिनको जरो हेर्नुभयो भने देखिनेछ सबले अरूका पुर्खाका गल्तीहरू दोहोरिन दिएनन्। पूर्वीय सभ्यतामा चाणक्यलाई एक महान ज्ञानी अर्थशास्त्री र कुशल राजनीतिज्ञको रूपमा पढिन्छ। उनको नीतिमा भनिएको छ अरूको गल्तीबाट सिक्ने हो किनकि गल्तीहरू आफैमा प्रयोग गर्ने हो भने कहिलेसम्म यो सारा आयु पुग्दैन। मनोविदहरू अनुसन्धानहरूको निचोड निकाल्दा एउटा कुरा बोल्छन्। ती भन्छन् अर्काले गर्ने गल्तीहरूबाट सिक्ने एउटा रोचक मनोवैज्ञानिक प्रक्रिया हो। गल्तीहरूबाट सिक्दा सबभन्दा पहिलो फरक तपाईको सोचमा आउँछ। तपाईँ आफ्नो असली अनुहार देख्न थाल्नुहुन्छ। कुनै पनि बनावट कुनै पनि मुखुण्डो त्यहाँ रहँदैन। तपाईँ आफ्ना कमजोरी र खुबी दुवै छर्लङ्ग भेट्नुहुन्छ। तपाईलाई परिणामप्रति चिन्ता हुन्न। तपाईँ जहिले प्रक्रियाको शुद्धता खोज्नुहुन्छ। त्यसले तपाईलाई कामप्रति जुझारु मात्रै होइन ऊर्जावान पनि बनाउँछ। तपाईँ जहिल्यै गल्तीहरूबाट सिक्न उद्यत हुनुहुन्छ। यो संसारका सबभन्दा धनाढ्य व्यक्तिहरूले पनि आफ्नो जीवनमा गरेका गल्तीहरूलाई स्वीकारेका छन्। बडा रमाइलो गरी स्वीकारेका छन्। तपाईँ कतै गएर पढ्नुभयो भने र इतिहासले तिनको गल्तीलाई पाठ बनाएको देखिन्छ। चिनिया ई कमर्सका संस्थापक तथा सीईओ अलिबाबाका ज्याक माले 2016 एउटा कार्यक्रममा स्वीकारे। उनलाई सोधियो जिन्दगीमा उनको सबभन्दा ठूलो गल्ती के भयो भन्दा उनले ठट्यौरी भएर जवाफ दिए। तर त्यसको गहिरो सिकाइ सभ्यताले लियो। फेरि हेर्नुहोस् है उनले भन्दाखेरि ठट्यौरी किसिम भनेका थिए। उनले भने सबभन्दा ठूलो गल्ती मेरो अलिबाबा नै हो
Can you imagine? ज्याक माले भनेका हुन्थे जसको कारण उनी संसारका धनाढ्य व्यक्ति भएका छन्। उनले भने सबभन्दा ठूलो गल्ती मेरो अलीबाबा नै हो। म एउटा सानो तिनो काम गरेर आफूलाई कारोबारी बनाउन चाहन्थे, तर मैले कहिले सोचेको थिइनँ यत्रो ठूलो कारोबार हुनेछ र मेरो जिम्मेदारी यति बिग्न बढ्नेछ भने। ज्याक मा आज संसारका धनाढ्य व्यक्तिहरूमा गनिन्छन् र उनी जहिले भन्छन् अरूका गल्तीहरूबाट सिक्ने हो कि अरूका सफलताहरूबाट होइन, अरूका गल्तीहरूबाट सिक्ने हो। मित्र, यो जिन्दगीमा आफ्ना गल्तीहरूबाट मात्र सिक्ने हो भने यो जिन्दगीले पुग्दैन, तर अरूका गल्तीहरूबाट सिक्ने हो भने सिक्ने कुराहरू अनगिन्ती छन्। फेरि जिन्दगीमा संसारका प्रसिद्ध खेलाडी योद्धा ब्रुस ली जहिले भन्छन् काम लाग्ने थोकलाई सोसेर लिने हो र नचाहिने कुरा फ्याँक्ने हो। अरूका गल्तीहरूबाट चाहिने कुरा सोसेर लिने हो र आफ्नो बनाउने हो। जुडो खेलको सिलसिलामा भनेका हुन् उनले, ब्रुस लीले। तर जिन्दगीमा पनि त्यति नै माया राख्छ त्यसले। यो जिन्दगीमा मानिसहरूले गल्ती गरेका कुराहरूबाट आफ्नो सिकाइ बनाउने हो कि हिँडेका यात्राहरूबाट गन्तव्य बनाउने हो। तपाईले बाटो बनाएर हिँड्ने होइन, सधैँ धेरैले गल्ती गरेर बाटो बनाएका छन् र त्यो बाटोबाट तपाईँ गन्तव्य पुग्ने हो। यो मान्छेको जिन्दगी नै गल्ती गर्नका लागि भएको हो के? यो मान्छेको जिन्दगी जुन तपाईसित छ त्यो गल्ती गर्नको लागि भएको हो। तपाईँ जिन्दगीको जिद्दी तयार गर्नुहुन्छ नि, गल्ती त्यहीँनिर हुन पुग्छ। गल्ती हुँदैन भनेर जुन जिद्दी तयार गर्नुहुन्छ नि, हो गल्ती त्यहीँनिर हुन्छ। गल्तीहरू त एउटै समाधान छ, तपाईँले गर्ने गल्तीहरू त एउटै समाधान छ, एउटै उपचार विधि छ, इमानदार हुने। मान्छेहरू सचेत छन्, बुझेका पनि छन् र तिनलाई थाहा पनि छ गल्ती भएको छ, गल्ती हुन्छ, तर गल्तीप्रति इमानदार हुन सक्दैनन् कि मान्छेहरू। त्यहाँ फेरि अर्को गल्ती हुन्छ। तपाईँ हामीले आफ्नो जिन्दगीमा यही कुरा दोहोऱ्यायौं, गल्ती भयो थाहा छ, तर पनि ढाँट्न खोज्यौं, तर पनि अलमल्याउन खोज्यौं। किन त्यसो गर्छौं म भन्न सक्दिनँ, तर गर्छौं। गल्ती गर्नु जति स्वाभाविक र प्राकृतिक छ, त्यसप्रति इमानदार हुनु त्यति नै स्वाभाविक र प्राकृतिक व्यवहार देखाउँछ भने गल्तीहरूले तपाईँलाई महान मात्रै बनाउँछ। फेरि कति रमाइलो छ हेर्नुहोस् न, कति रोचक छ हेर्नुहोस् न। गल्तीहरूप्रति जति इमानदार हुनुहुन्छ, स्वाभाविक र प्राकृतिक व्यवहार देखाउनुहुन्छ, गल्तीहरू तपाईँलाई महान बनाउँछ। गल्तीले तपाईँलाई जहिले महान बनाएको छ, आफ्नो नजरमा र अर्काको नजरमा पनि। याद गर्नुहोस्, गल्तीले तपाईँलाई महान बनाएको छ। 1992 सन् 1992 को बार्सिलोना ओलम्पिकको 400 मिटरको दौडमा ब्रिटिस धावक डेरेक रेडमोन्ड दौड पूरा गर्न नसकी अयोग्य घोषित भएका छन्। तर आज पनि डेरेकको त्यो क्षणलाई ओलम्पिक इतिहासमा मानवीयताको रूपमा, मानवीयताको क्षण भनेर लेखिन्छ। त्यो असफलतालाई भिसा कार्डले साहसको विज्ञापनको रूपमा प्रयोग गरेको छ। फेरि हेर्नुहोस्, स्वर्ण पदक विजेता हुन् डेरेक विश्व च्याम्पियनसिपमा, तर बार्सिलोना ओलम्पिकको सेमी फाइनलमा उनी अन्तिम खेलमा पुग्नु अघि, अन्तिम त्यो धागोमा पुग्नु अघि तिग्रामा आएको अज्ञात पीडाका कारण थचक्कै हुन्छ र उनी
लडखडाउँदै दौड पूरा गर्ने कोसिस गर्छन् र त्यति नै खेर उनका पिता जो लाइनमा कतै उभिएका थिए कुदेर आएर उनलाई मद्दत गरेर त्यो दौड पूरा गर्नुलाई सहयोग पुर्याउँछन्। हेर्नुहोस्, उनको दौडलाई अयोग्य घोषित गरिन्छ, तर सारा दर्शक दीर्घामा बसेका दर्शकहरूले उभिएर तालीको गडगडाहटमा त्यो डेरेकले लङ्गडाएर पूरा गरेको दौड प्रति समर्थन दिन्छ, सम्मान दिन्छ। भिसा कम्पनीले उसको त्यही दृश्यलाई ओलम्पिकको साहसको शीर्षकमा विज्ञापन बनाएको छ। दौडको त्यो असफलता आज पनि धेरैको प्रेरणाको स्रोत भएको छ, धेरैको। मोबाइल कम्पनी स्यामसङको ग्यालेक्सी नोट 7 को गल्ती प्रकरण यहाँलाई सम्झना छैन होला। ग्यालेक्सी नोट 7 को उत्पादन बजारमा आउन साथ कम्पनीले पत्तो पायो कि ग्यालेक्सी 7 मा केही गम्भीर प्रकृतिका त्रुटिहरू भएका छन्। कम्पनीले बजारमा गएको उत्पादन प्रति तत्काल प्रतिक्रिया दियो र गल्ती भएका पूर्जाको तत्काल पुर्ताल गर्ने घोषणा पनि गर्यो। भनिन्छ त्यो सानो गल्ती सच्याउन मात्र स्यामसङले $6.5 खरब खर्च गरेको थियो। स्यामसङले गल्ती गर्ने संस्कृतिमा आफ्ना कामदारहरूका बीचमा एउटा क्रान्तिकारी परिवर्तन हुने अभ्यासको विकास गर्यो। त्यसपछि हेर्नुहोस्, आजभोलि विकसित देशहरूमा चुपचाप बस्ने संस्कृतिप्रति थुप्रै ठुल्ठुला कम्पनीहरूले सुधारको कार्यक्रमहरू घोषणा गर्न थालेका छन्। चुपचाप बस्ने कि भइगयो, मलाई के मतलब। कामदारहरूले त्यसो भन्न पाउँदैन। हामी त्यसो गर्छौँ, भइगयो, मैले मात्रै के जिम्मा लिने भन्छ नि। अनुसन्धानबाट देखिएको छ भिन्न भिन्न देशमा यो वास्ता नगर्ने प्रचलन ठूलो मात्रामा रहेछ। औद्योगिक उत्पादन गर्ने कारखानाहरूमा जापानी विधिले विश्व बजारमा डङ्का पिटेको कारणलाई लिएर अनुसन्धानहरू भएका छन्। जापानी समाजमा एउटा असाध्यै सुन्दर तर विनम्र व्यवहारले सतर्कतापूर्वक काम गरेको देखाएको छ। हेर्नुहोस्, जापानी समाजमा प्रचलित हान्सै तपाईले जान्नुभयो भने अचम्मै लाग्छ। तिनले घरिघरि हान्सै जसरी गर्छन् नि, हान्सै ती एक बुद्ध जस्ता लाग्छन्। एक हान्सै एउटा विधि, गल्ती भएको स्वीकार गर्ने विधि हो र अर्कोचोटि त्यस्तो गल्ती हुन नदिने प्रतिबद्धता व्यक्त गर्ने शैली हो त्यो। खासमा हान्सेलाई प्रतिछाया भनेर अनुवाद गरिन्छ अंग्रेजीमा, तर त्यो भन्दा पनि गहिरो अर्थमा त्यो आत्मपरीक्षण अनुभव हो के। यसमा गल्ती के भयो तुरुन्तै स्वीकार्ने र सुधार्ने र अर्को पटक फेरि त्यस्तो हुन नदिने गरिन्छ। जापानीहरू हरेकचोटि निहुरिन्छ नि, देख्नुभएको नि, हाई गरेर त्यस्तै यो विधिमा एउटा हान्सै गर्छन्। टोयोटा कम्पनीले त हान्सेलाई फ्याक्ट्री संस्कृतिको हिस्सा भनेर अपनत्व ग्रहण गरेको छ। त्यो हिस्सा नै बनाएका छन्। कम्पनीमा काम गर्ने कामदारले आफूले गर्ने काम वा अरूले गर्ने काम कतै पनि गल्ती जस्तो लाग्यो भने उनले त्यो तुरुन्त छलफल गर्ने र कहिलेकाहीँ त पुरै फ्याक्ट्री बन्द गरिदिने काम गर्थे। कति मिनटको लागि, कति सेकेन्डको लागि, कति घण्टाको लागि बन्दै गरिदिने। गल्ती भएको छ भन्ने थाहा पाउने बित्तिकै त्यसको निरीकुल निकालेर अनि मात्रै फेरि काम सुरु गरिन्छ। कुनै प्रोजेक्ट सफलतापूर्वक सम्पन्न भए पनि टोयोटा कम्पनीका कामदारहरू हान्सै बैठक आयोजना गर्दछन् र त्यहाँ कहाँ गल्ती भयो भनेर खोज्छन्। यदि कुनै म्यानेजरले बिना विघ्न बाधा
कुनै समस्या नआएर काम सम्पन्न भयो भनेर भन्छ भने उसमाथि प्रश्न तेर्स्याइन्छ। समस्या नहुनु आफैमा समस्या हो। अर्थात् हामीले हाम्रो काममा अझै सुगठित र वस्तुगत ढंगबाट सुधार्ने उपाय खोजिनु। कति सम्भव भन्नुहोस् तपाईँ? यदि समस्या आएन, कुनै काम बिना बाधा सक्यो भने त्यहाँ के भनिन्छ भने समस्या नहुनु पनि एउटा समस्या हो, हामीले आफूलाई सुधारेनौं। जापानको यो हान्से विधिलाई धेरैले बुझी भ्याउँदैनन्। तपाईँ जापानमा गएर हेर्नुभयो भने तिनको यो विधिले तिनलाई साँच्चीकै बुद्ध पुरुष बनाएका हुन् जस्तो लाग्न थाल्दछ। तपाईले मैले यसो भन्नदा तपाईँ त्यो ठ्याम्मै बुझिरहनु भएको छ, म मान्दिनँ। त्यसलाई बुझ्नु तपाईँ जापानमै बसेको हुनुपर्छ, त्यसलाई ठ्याक्कै बुझिन्छ किन ती त्यसो गर्छन् र ती कसरी कतिखेर घरिघरि किन गर्छन् भनेर। र तपाईँलाई त्यही नै लाग्छ एकजना बुद्ध त्यहाँ छन् जस्तो लाग्छ। ती जति बेला पनि हान्से भनिराखेका हुन्छ र जहिले गल्तीहरूलाई भित्रदेखि आत्मसात गर्ने र सच्याउनको लागि राजी हुने विधि निकाल्छ। त्यो स्वीकार गर्छन् कि गल्ती भयो मेरोबाट र त्यसलाई सच्याउने राजी हुन्छन् उनी। मित्र, तपाईँ जापानी विधि अपनाउनै सक्नुहुन्न। यो हजारौं वर्षदेखि त्यो समाजमा विकसित सोच र विधि हो। तर जिन्दगीसित तपाईले अलिकति पनि थोरै भए पनि हान्से गर्न थाल्नुभयो भने जिन्दगीसित चाहिँ म पक्का गर्न सक्छु, ठोकेर भन्न सक्छु, पक्का गर्न सक्छु, बुद्ध पुरुष हुने प्रक्रिया तपाईमा आजैदेखि सुरु हुन थाल्छ। पक्का। लाइफ बोय तरेली। तपाईलाई थाहा छ कि छैन, तपाईँ अघिल्तिर जो व्यक्ति सशरीर वा तपाईको विचारमा बिना शरीर जो उपस्थित हुनुहुन्छ उनी गलत छैनन्। उनी केवल उनको सोच हामीभन्दा फरक छ। अटपटा कुरा गरे होइन, तपाईँ अघिल्तिरको व्यक्ति जो हुनुहुन्छ अथवा मनमा जो हुनुहुन्छ ती गलत छैनन्, केवल उनको सोच मात्रै फरक हो, हामीभन्दा फरक छ के। तपाईले जुन दिन यो भेदलाई छुट्याएर बुझ्न थाल्नुहुन्छ तपाईका जीवनका आधा दुःख स्वाट्टै घट्छ। जीवनमा तपाईलाई मिल्ने महानता छ नि, त्यो पदले, पैसाले वा कुनै पुरस्कारले मिल्दैन। त्यो केवल तपाईले पस्किने सोच, व्यवहार र ज्ञानले मात्र मिल्छ। तपाई जहिले आफू अघिल्तिरको विषय, मानिस वा अवस्थालाई गलत लेबल लगाएर साखुल्ले हुन खोज्नुहुन्छ। मित्र, ती फरक अवश्य हुन्, गलत होइन। तपाईँ अघिल्तिरको जुन विषय छ नि फरक हुन्, गलत होइनन्। तिनको स्वभाव तपाईसित म्याच गर्दैन, तर त्यो अनर्थ होइन। तपाईँ विषयहरूलाई, वस्तुहरूलाई, मानिसहरूलाई जब त्यसरी सोच्न थाल्नुहुन्छ यो बाँचेको जीवनसित महानता मिल्न थाल्दछ। तपाईँ सोच्नुहोस् त, कसैले भनेको भरमा यो जगतका कुराहरू एकैचोटि फेरिएको भए पटक पटक यो धरतीमा भगवान नाम फेरि आइरहनु पर्दैन थियो। तपाईले पढेर थाहा पाउँदा नि राम आएका हुन्, कृष्ण आएका हुन्, बौद्ध आएका हुन् नि, नजाने अनगिनत कति पटक आए यो धरतीमा। कृष्णको भनाइ मात्रै सबैले मानिदिएको भए वा बुद्धले मात्रै भनेको कुरा सबैले बुझिदिएका भए यत्रो दुःख हुँदैन थियो।
एउटै बुद्ध काफी हुन्थे यो धरतीमा, एउटै कृष्ण काफी हुन्थे यो धरतीमा। कसैले भनेर कोही फेरिन सक्ला, तर यत्रो जमात फेरिँदैन। तपाईँ के देख्नुहुन्छ, के पढ्नुहुन्छ, केही फरक पर्दैन। तपाईँ आफ्नो जीवनमा के कुराको रूपान्तरण गर्नुहुन्छ त्यो महत्त्वको हो। तपाईँ र बुद्धमा खासमा केही फरक छैन कि। म त केही फरक देख्दिनँ। धरोधर्म, जुन भगवान, जुन ईश्वर बुद्ध भित्र थिए नि, तपाईँ भित्र पनि छ। त्यही चेतन, त्यही प्राण होइन बुद्धसित भएको। यो धरतीमा आउँदा जे जे बुद्धले बोकेर आएका थिए ती सारा सामग्री तपाईसित पनि छ। सबै कुरा छन्, एउटै मात्रै फरक छ। म त्यो एउटा मात्रै फरक देखिरहेका छु बुद्ध र तपाईमा। बुद्धले केही कुरालाई जीवनमा अपनाए कि र त्यसकै माध्यमबाट आफ्नो महानता खोजे। महानता अरूबाट सिकेर लिएका पनि होइनन्। उनले जे जे कुरा जीवनमा अपनाए त्यसैबाट उनले आफूभित्र महानता खोजे। तपाईले के गर्नुभयो? एउटा कानबाट लिएर अर्को कानबाट उडाइदिनु भयो, धुवाँ निकाले जस्तै उडाइदिनु भयो। बुद्धले आफैलाई चिने र सत्य बुझे। तपाईँ हामीले पढ्यौं, हाँस्यौं र परिवर्तन खोजिरह्यौं। फेरिन्छ कि भनेर हामी खोजिरह्यौं। हेर्नुहोस् कति मसिनो फरक थियो। आफ्नो सत्य स्वीकार्नु भने तपाईँ आफूसित सत्यवादी हुनु थियो कि तपाईले आफूलाई एउटा जबरजस्तको इकाइको रूपमा स्वीकार्नु कि आफूलाई स्वीकार्नु भनेको आफूलाई एउटा राम्रो जबरजस्त इकाइको रूपमा स्वीकार्नु हो। व्यक्तिगत रूपमा हामी सबै फरक छौं र हामी सबै आफूलाई आफ्नो फरक पहिचानमा अभिव्यक्त गर्न सक्षम छौं र एउटा स्वतन्त्र र आफ्नो सत्य लिएर बाँच्न काबिल पनि छौं। हामीसित समस्या असाध्यै मसिनो छ। हामी त्यसको भित्री तहसम्म पुग्न मान्दैनौं। तपाईले कहिल्यै आफ्नो मनको कुरालाई पछ्याउनु भयो? कहिल्यै मनपट्टि लागेर एक्लिनु भयो? सम्झिनुस् त। आफूलाई चिन्न छोडेर हामी जीवनका सन्दर्भमा ठूलठूला बान्ते भाषण गर्छौं। म एउटा प्रसंग जोड्छु। पुरानो समय 4 जना लाठे आफूसित भएको प्रतिभा र ज्ञान जान्नको लागि हौसिएर नजिकको एउटा सन्तकोमा पुगेका छन्। सन्तकमा पुगेपछि 4 जना आफूसित भएको ज्ञान, व्यवहारिकता तथा प्रतिभा बारे जान्न सन्तलाई बताउँछन्। अब सन्त 4 जना लाठेको कुरा सुनेपछि भन्छन्, म तिम्रो इच्छा अनुसार तिमीहरूका प्रतिभा र ज्ञानका बारेमा बताउँछु। पहिला मेरो एउटा सानो काम गरेर देखाइदिउ न हौ। सन्त ती 4 जनालाई एउटा सुगा दिन्छन् र भन्छन्, तिमीहरू यस्तो ठाउँमा यसको मुन्टो बटाएर ल्याऊ जहाँ तिमीहरूलाई कसैले नदेखोस्। अर्थात् त्यो सुगाको घाँटी त्यस्तो ठाउँमा गएर निमुट्नु जहाँ तिमीलाई कसैले नदेखोस्। अब 4 जना लाठे सुगा बोकेर जान्छन्, हिँड्छन्। पहिलो चाहिँ दिउँसोको समय एउटा सुनसान गोरेटो बाटोमा पुग्छ। दिउँसो सबै गरिबमा घरभित्र सुतेका हुन्छन् भन्ने सोचका साथ उनी त्यो सुनसान गोरेटोमा पुगेका छन्। उनी मौका मिल्न साथ कसैले नदेख्ने गरी सुगाको मुन्टो बटारेर निमुठेर सन्तरा ल्याएर दिन्छन्। अर्काले एउटा सुनसान गल्ली रोज्छ। मान्छेहरू असाध्यै कम आवाजावत गर्ने गल्लीमा मौका मिल्न साथ सुगाको मुन्टो बटार्छ, निमुट्छ र सन्तरालाई ल्याएर विवरण सहित बुझाइदिन्छ। विवरण त दिनु पर्ने, काम गरेको हुन्छ। अब तेस्रो सोच छ
कसले पनि देख्न सक्छौ। म यदि यहाँ आउन सक्छु भने अरू पनि आउन सक्छ। अब रात पर्ने कुरा पर्खिन्छ। रात परेपछि सुगाको मुन्टो निमुट्छ र सन्तलाई बुझाउँछ। चौथोलाई चाहिँ के भएको छ कुनै, ऊ फर्किएको छैन। 1 दिन 2 दिन 3 दिन भइसक्यो। सन्तलाई पनि आश्चर्य लाग्छ। सुगाको मुन्टो निमुठेर ल्याउन मात्रै भनेको थियो उसले। यस्तो जटिल कुरा पनि होइन थियो। अब सन्तले तिनैजनालाई आफ्नो चौथो साथी खोजेर ल्याउन अराउँछन्। अब त्यो चौथोलाई तिनले फेला पार्छन् र सन्तको अगाडि उभ्याउँछन्। उनलाई सोधिन्छ, किन यस्तो ढिलो भएको ह? अब चौथो लाठे भन्छ, मैले पनि दिनको साटो रातमा मुन्टो निमोट्ने कुरा सोचेको थिएँ, कसैले देख्दैन कि भन्दा। यो काम रातमा गर्ने सोच पनि बनाएँ, तर जसै मैले सुगाको मुन्टो बटार्न मात्रै के लागेको थिएँ, म देख्छु जुन तारा मेरो काम त ठुलो हेरी बसिरहेछ। म हतपत्त अँधेरो कोठातिर लाग्छु। जसै सुगाको मुन्टो बटार्न खोज्छु, देख्छु सुगा विस्तारित आँखाले मलाई हेरिबसेको छ। अब गुरुले भन्नुभएको सम्झेँ मैले, कसैले पनि नदेख्ने गरी निमोट्नु भनेर। अब मैले हत्त नपत्त सुगाको आँखामा पट्टी लगाइदिएँ। अब यतिखेर म फेरि सन्तलाई सम्झिन्छु। उनले भनेका थिए सुगाको गर्दन त्यतिखेर निमोट्नु जतिखेर कसैले पनि नहेरिरहेका हुन्। तर यतिखेर म खुद आफै हेरिबसेको थिएँ। त म बडो मुस्किलमा थिएँ। त्यसैले म यो सुगा सकुशल सङ्लो तपाईँकोमा फर्काउँछु। म यो गर्न सक्दिनँ। जस्तो अँधेरोमा गर्दा पनि यो काम म चाहिँ हेरिराखेका हुन्छु नि। अब सन्त बाँकी तिनैजना लाठेलाई फर्काउँदै भन्छन्, तिमीहरू आफ्नो काममा जाओ, तिमीहरू आफ्नो प्रतिभा चिन्न सक्दैन। सन्तले चौथो केटोलाई रोके, जो गहिरो आत्मबोधमा उपलब्ध भएका थिए। मित्र, कस्तुरी मृग आफैबाट निस्किने कडा कस्तुरीको गन्धबाट मोहित भएर संसार भौतारिन्छ। तपाईँ आफूसित भएको प्रतिभाको सन्दर्भमा त्यस्तै व्यवहार देखाउनुहुन्छ कि? धेरै मित्रहरू जसलाई आफूभित्रको प्रतिभा चिन्ने अवसर नमिलेकै जीवनबाट जाने बेला भएको महसुस हुने गर्छ। यो जीवन जिउनु भनेको सजाय काट्ने मेसो होइन कि, यो त जिन्दगीसित उपलब्ध मालामालको सम्पदामा रमाउने अवसर मात्रै हो। जति आफ्नो सत्य छिलिन्छ, यो जिन्दगीसित निर्माण त्यतिखेर नै मिल्छ। हुन्छ, म छुट्यो। त्यसो भए म भन्छु